सञ्चारमन्त्री सरकारले हाम्रो यसमा कुनै किसिमको आग्रह पूर्वाग्रह छैन। म गोविन्दजीलाई साक्षी राखेर भन्न चाहन्छु, हामी सरकारको विरुद्धमा होइन, हामी कुनै व्यवस्थाको विरुद्धमा होइन, हामी हाम्रो अधिकारको लागि, प्रेस स्वतन्त्रताको लागि, प्रेस स्वतन्त्रता नियन्त्रण नगर्नुहोस्, यो कसैको लागि पनि स्वीकार्य हुँदैन भनेर यहाँ उपस्थित भएका हौ। त्यसैले तपाईँहरू हामी सबैले आज एउटा प्रण गरौँ, पत्रकार महासङ्घले सुरु गरेको यो पहिलो चरणको यो सभाबाट मलाई विश्वास छ सम्माननीय प्रधानमन्त्री र सञ्चार मन्त्रीले यो साथीहरूको कुरा सुनिसकेपछि आउने हप्ता आउने साता संशोधन प्रस्ताव संसदमा दर्ता गराउनुहुनेछ र हामीले कुनै पनि आन्दोलन गर्नुपर्ने छैन, त्यो कुरा हामीले विश्वास गरौँ र उहाँहरूले सुन्नुहुनेछ। तर यदि सुन्नु भएन, बुझ्नु भएन, हाम्रो मागलाई सम्बोधन गर्नु भएन भने त्यतिखेर हामी सबै गोलबन्द हुनेछौँ र प्रेस स्वतन्त्रताको लागि जस्तो सुकै त्याग गर्नको लागि पनि, कुर्बानी दिनको लागि पनि हामी सबै सञ्चारकर्मी तयार हुनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा आफूलाई उभ्याउँदै, त्यसको लागि 2400 घन्टा कलम चलाउनको लागि सञ्चारकर्मीहरूलाई आग्रह गर्दै, तपाईँहरू यदि समाचार लेखेकै भरमा, समाचार सम्प्रेषण गरेकै भरमा तपाईँलाई समस्या पऱ्यो भने त्यसमा ऋषि धमला तपाईँहरू सँगै रहने प्रण गर्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार। धन्यवाद ऋषिजी, उहाँले एकदमै ऊर्जा, साँच्चै ऊर्जा भरेर जानुभयो। उहाँ मात्र होइन, नेपाल पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्यले पनि सार्वजनिक रूपमा के प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यहाँले फोटो खिच्दा, कार्टुन बनाउँदा, या चाहिँ समाचार लेख्दा, त्यो छापिएको प्रसारण भएको कारणले त्यो यो अहिले आएको नयाँ कानुनअनुसार, देवानी संहिता अनुसार चाहिँ यहाँहरूलाई कतै पुलिसले पक्राउ गर्छ भने हामी जहाँ कतै पक्राउ गर्छ त्यही सामूहिक गिरफ्तारी दिने भनेर नेपाल पत्रकार महासङ्घका अध्यक्षले पनि यो कुरा भन्दै आउनुभएको छ। त्यस कारण पुरै साथीहरू पनि आफ्नो कामबाट, आफ्नो पेसाबाट विचलित हुनुपर्ने छैन, देशभरका साथीहरू तपाईँहरूको साथमा हुनुहुन्छ र नेपाल पत्रकार महासङ्घ यहाँलाई जहाँ पर्छ त्यही हामी पनि पक्राउ दिन्छ।